नमस्कार। अभियान टेलिभिजनको विशेष कार्यक्रम अभियान विशेषमा आज हामी फेरि एकजना नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अभियान विशेषमा हामीले समुदायमा रहनुभएका विशेष व्यक्तित्वलाई स्टुडियोसम्म निमन्त्रणा गरेर विविध विषयवस्तुहरूमाथि छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा चितवन जिल्ला सहकारी सङ्घका अध्यक्ष हरि पौडेल सर आइसक्नु भएको छ। आउनुहोस् कार्यक्रममा हरि सरलाई स्वागत गरौँ। हस्, धन्यवाद। स्वागत छ। धन्यवाद दीपक सर। आराम हुनुहुन्छ सर? ठिक छ। आजकल दिनहरू कसरी बितिरहेका छन्? सहकारी अभियानमा अत्यन्तै व्यस्त छ समय। जस्तै हरि प्रसाद पौडेल सरको नाम र सहकारीलाई हामीले दाँजेर सँगसँगै हेर्दा सहकारी र हरि पौडेल भनेको चाहिँ एउटा पर्यायवाची हो जस्तो लगभग धेरै व्यक्तिहरूलाई थाहा छ, होइन? लामो समयदेखि चाहिँ सर विभिन्न सहकारीहरूमा आबद्ध हुँदै आज चितवनको एउटा माउ सङ्गठन, सहकारीहरूको पनि माउ सङ्गठन चितवन जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ र केन्द्रीय स्तरको सहकारी सङ्गठनका पनि विभिन्न पदमा रहेर यहाँले काम गरिसक्नु भएको छ। यसरी विभिन्न सहकारीसँग जोडिएर रहेका सङ्घ संस्थाहरूसँग काम गरिरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ? सहकारी अभियान भनेको एउटा अत्यन्तै बृहत्तर अभियान हो। यो निकै फराकिलो क्षेत्र पनि हो काम गर्नका लागि र धेरै जनसमुदायसँग जोडिएर धेरै तहसँग जोडिएर काम गर्न पाइने क्षेत्र पनि हो सहकारी अभियान। सहकारी अभियान सामाजिक सांस्कृतिक रूपान्तरणको एउटा कोसेढुङ्गा पनि हो। त्यसैले यो निम्न आय हुने र उच्च आय हुनेहरूका लागि पनि एउटा बचतको राम्रो माध्यम पनि हो। त्यसैले तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म आकर्षित हुने यो अभियान अत्यन्तै इन्जोयपूर्ण छ। पक्कै पनि दर्शकवृन्दहरूलाई जानकारी गराउनु पर्दा जस्तै हरि सरको सहकारी यात्रा कति वर्ष अगाडिबाट चाहिँ सुरु भयो? कुन समयदेखि चाहिँ यहाँ विभिन्न सहकारीमा आबद्ध हुनुहुन्छ र अहिलेसम्म आइपुग्दा यहाँको आरोह अवरोह के कस्ता रहे? एकदम छोटकरीमा यहाँको सुरुवातदेखि आजसम्मको चिजलाई चाहिँ समराइज गरेर हाम्रा दर्शकवृन्दहरूलाई जानकारी दिनुहोस् न। नेपालमा 2046 सालमा जब प्रजातन्त्र स्थापना भयो, त्यसपछि बनेको सरकारले सहकारी मन्त्रालय गठन गरेर सहकारीको अभियानलाई सङ्गठनात्मक रूपले नै यसलाई व्यवस्थित गरेर अगाडि बढाउने सोचका साथ त्यसभन्दा अगाडि रहेका साझा सहकारी भनेर नियन्त्रित सहकारीहरू थिए भने त्यसलाई जनस्तरबाट सञ्चालन गर्ने गरी 48 सालमा सहकारी ऐन जुन निर्माण भयो र त्यसलाई मन्त्री परिषदबाट पास पारित भएर कार्यान्वयनमा आयो। म 2048 सालदेखि नै यो अभियानमा जोडिएको छु निरन्तर। भनेपछि 2048 सालबाट आजसम्म निरन्तर रूपमा सहकारीमा हुनुहुन्छ? कुनै न कुनै निकायमा छु। 2048 सालमा यहाँको यात्रा चाहिँ कुन संस्थाबाट सुरु भयो? जनसेवा बहुउद्देश्य सहकारी संस्था भन्ने खुरखुरे बजारमा, पूर्व चितवनको खुरखुरे बजारमा रहेको साबिक वीरेन्द्रनगर गाविसमा रहेको संस्था थियो। त्यो संस्थाबाट मैले आफ्नो यात्रा सुरु गरेको। आज पनि त्यो जनसेवा सहकारी संस्था चाहिँ आज पनि छ? अहिले पनि उति बेला साझाको नाममा चिनिएको त्यो पुरानो संस्था हो। चितवन जिल्लामा 15-17वटा मात्रै साझा संस्थाहरू अहिले जीवित छन् होला। तीमध्ये उत्कृष्ट संस्थाको रूपमा अहिले पनि त्यसले काम गरिरहेको छ। पक्कै पनि यो सबैको लागि खुसीको विषय हुनसक्छ। एउटा लामो इतिहास बोकेको सहकारी संस्था 2048 सालदेखि आजसम्म उत्कृष्ट स्थानमा रहेर चाहिँ काम गरिरहेको छ। पक्कै पनि हरि सर जतिको एकजना सबल व्यक्तित्व रहेको संस्थाले एउटा फड्को मार्ने, सफलता हासिल गर्ने आफैमा एउटा स्वाभाविक विषय पनि हो। अब अलिकति मलाई थोरै कुराहरू जान्न मन लाग्यो यति बेला। जस्तै यहाँले
जिल्ला सहकारी सङ्घलाई नेतृत्व गरिरहँदा जिल्ला सहकारी सङ्घ अन्तर्गत त विभिन्न किसिमका सहकारी होलान्, जस्तै कृषि सहकारी, दुग्ध सहकारी, बचत तथा ऋण सहकारी लगायतका धेरै क्षेत्रका सहकारीहरूलाई यसले समेटेको छ पक्कै पनि। भने यी फरक फरक किसिमका सहकारीहरूलाई चाहिँ यहाँले अहिले नेतृत्व गरिरहनु भएको सहकारीले कसरी समेटेर मिलाएर लगिरहेको छ? जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनसँग पनि म लामो समयदेखि आबद्ध छु। कहिले प्रतिनिधिको रूपमा मात्रै थिएँ र कहिले म सञ्चालक समितिको सदस्यको रूपमा, त्यसपछि अघिल्लो कार्यकालमा उपाध्यक्षको रूपमा र यो कार्यकाल अध्यक्षको रूपमा आएको हो। यसरी हेर्दा मैले जिल्ला सहकारी सङ्घले सबै विषयगत सङ्घहरू, चितवन जिल्लामा 7वटा विषयगत सङ्घहरू छन्, ती विषयगत सङ्घहरूका लागि भनेर छुट्टै कुनै गतिविधि गर्दैनथ्यो। उसले खालि जिल्ला सहकारी सङ्घ आफू बाँच्ने कुरा मात्रै सोचिरहेको हुन्थ्यो भने यसपटक जब यो नयाँ टिम निर्माण भयो, यो नयाँ टिमले चाहिँ एउटा नयाँ खालको अवधारणा विकास गरेर हामीले सहकारी सञ्जाल जिल्लामा गठन गरेका छौँ। त्यो सहकारी सञ्जालभित्र 7वटै विषयगत सहकारी सङ्घका अध्यक्षज्यूहरू रहनुभएको छ र यदि यो कोभिड नभएको हुन्थ्यो भने अहिलेसम्म सबै सञ्जालमा हुने सबै विषयगत सहकारी सङ्घहरूको गतिविधि चितवन जिल्लामा उत्कृष्ट ढङ्गले अगाडि बढिसकेको हुन्थ्यो। हामीले त्यो प्लानिङ गरिसकेका थियौँ र अझै पनि यो कोभिडले अलिकता रेस्ट लियो भने हामी आफ्नो प्लानिङ अनुसार गतिविधि अगाडि बढाउँछौँ। भनेपछि यहाँले नेतृत्व गर्नुभएको सङ्घले सबै क्षेत्रगत सहकारीहरूलाई चाहिँ एकत्रित गरेर उनीहरूको प्रमोसन गर्ने पार्टमा चाहिँ हामीले गर्छौँ, अगाडि लगिरहेको छ। र सामान्यतया सहकारी भन्ने बित्तिकै गरिब, विपन्न अथवा आर्थिक रूपबाट पिछडिएका व्यक्तिहरूको आर्थिक अवस्था वृद्धि गर्नको लागि सङ्गठनात्मक ढङ्गले स्थापना भएको संस्था भनेर हामी बुझ्छौँ। तर अहिले पछिल्लो समयमा चाहिँ सहकारी भन्ने बित्तिकै धनाढ्य व्यक्तिहरूले चाहिँ 10-20 जना 50 जना 100 जना जम्मा हुने, लाखौँ करोडौँ पैसा लगानी गर्ने र त्यसलाई चाहिँ नाफामुखी बनाएर यो चाहिँ सेवामुखी अथवा चाहिँ विपन्न वर्गलाई आर्थिक रूपबाट आर्थिक हैसियत बढाउने भन्दा पनि धनी वर्गहरूले कमाइ खाने भाँडोको रूपमा चाहिँ सहकारीहरू व्यापक रूपमा जन्मिरहेका, विस्तार भइरहेका उदाहरणहरू प्रशस्त समुदायमा छन्। यो विषयमा यहाँको कस्तो धारणा छ? जल्दो बल्दो रूपमा अहिले निस्केको इस्यु भनेको सहकारीहरूले पैसा लुकाएर ट्याक्स छल्ने काम भयो, राज्यलाई नोक्सान भयो भन्ने कुरा जल्दो बल्दो ढङ्गले आएको हो। हामी जिल्लाको अभियानमा बस्ने सबै साथीहरूको पनि त्यो गतिविधि राम्रो होइन। निश्चित 25 जना भए सहकारी दर्ता हुन्थ्यो पहिला, अनि त्यही 25 जना आफ्नो नेराघेराका मान्छेहरू राखेर संस्था दर्ता गरेर अनि आफ्नो पुँजीलाई त्यहाँबाट परिचालन गरेर ऋण कारोबार गरेर ब्याज तिर्ने तल्लो वर्गको जनताहरूलाई चाहिँ खासमा सदस्यता 100 रुपियाँको सदस्यता भिडाएर अनि मुनाफाको ठुलो हिस्सा लगानीकर्ताहरूले खाने अनि 100 रुपियाँको सदस्यता लिनेहरूले चाहिँ कारोबारी सदस्य भनेर नामाकरण गर्ने खालको प्रवृत्ति अलि अगाडि निकै जाँगिएको थियो। तर केही वर्ष यता यो जिल्ला सहकारी सङ्घको अभियानले पनि हामीले जिल्लाभरिमा यो प्रवृत्ति बेठिको भनेर यसलाई चिर्दै गयौँ र केही संस्थाहरूबाट यो प्रवृत्तिलाई हटाएर रूपान्तरित गरेर अब सामुदायिक ढङ्गले संस्था चलेन भने दिगो हुँदैन भन्ने स्कुलिङ गर्दै गइसकेपछि अहिले लगभग चितवन जिल्लाबाट त्यस्तो संस्थाहरू बिस्तारै रूपान्तरित भएर सबै सामुदायिक हुने होडबाजीमा छन् र अहिले त चितवन जिल्लामा 5-6 वटासम्म सहकारीहरू मर्ज भएर एउटै सहकारी हुने अभियान चलिरहेको छ। त्यसले गर्दा विगतमा भएका खराबीहरू रूपान्तरित हुँदैछन् सर। भनेपछि अहिलेको पछिल्लो समयमा सहकारीहरू मर्ज हुने, हिजोको जस्तो 20 जना 25 जना 30 जना 35 जना सदस्यहरू राखेर सञ्चालन भएका सहकारीहरू पनि ठुलो सङ्ख्यामा सदस्यहरू विस्तार गरेर साँच्चीकै सहकारीको मोडलमा काम गरिरहेका छन्। अहिले त नगरपालिका महानगरपालिकामा पनि सहकारीका ऐनहरू बनेका छन्, पारित भएका छन्। ती ऐनहरूले चाहिँ
एउटा वडामा स्थापित भएको एउटा सहकारी संस्थामा कमसेकम 2000 सदस्य हुनुपर्छ भनेर भनिसकेपछि अब साँच्चै नै त्यो 2000 सदस्य नभएका सहकारीहरू भोलि के हुन्छन् भन्ने सन्दर्भमा त अझै त्यसको कार्यविधि निर्देशिका नियमावली बनेर आइसकेको छैन के हुन्छ भन्ने कुरा। तर मोटो हिसाबले एउटा निर्देशिकाले चाहिँ 2000 सदस्य हुनुपर्छ भन्यो भने अब साँच्चै 2000 सदस्यको नियमलाई कडाइ गर्दै अगाडि जाने क्रममा चाहिँ यो लागू हुनैपर्छ र साना संस्था ठुला हुने कोसिस हुनैपर्छ, साना ठुला मिलेर ठुलो हुने। पक्कै पनि अब यी यावत क्रियाकलापहरू हुँदाहुँदै पनि जो साँच्चीकै किसानहरू छन् जसले माटोसँग दैनिकी गुजारिरहेका छन् अथवा बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म माटोसँगै खेल्ने, माटोमै आफ्नो जिन्दगी बिताउने जो किसानहरू छन् ती किसानहरूलाई चाहिँ किसानको नेतृत्व गर्ने सहकारी संस्थाहरू जस्तै यहाँले नेतृत्व गरिरहनु भएको छाता सङ्गठन लगायतका स्थानीय तहका सहकारी सङ्गठनहरूले पनि त्यस्ता वास्तविक किसानहरूलाई खासै चासो नदिएको, त्यस्ता किसानहरूको आर्थिक स्तर उकास्नको लागि खासै प्रायोरिटी नदिएको भन्ने गुनासोहरू बेला बेलामा मिडियाहरूमा आउने, समाजमा देखा पर्ने, अनि ती किसानहरूले उत्पादन गरेका कृषि उपज जस्तै तरकारी भयो, खाद्यान्न भयो, दुध नै भयो बेला बेला बाटोमा पोखिन्छ, यस्ता खालका घटनाहरू आइरहेका छन्। अब यहाँले यति लामो समयदेखि सहकारीमा काम गरेर पाएको अनुभवको आधारमा यो बेला बेलामा यस्ता किसिमका समस्याहरू आइरहँदा यहाँलाई कहीँ कतै चसक्क घोच्ने र यसलाई चाहिँ निराकरण गर्न चाहिँ अलि ठोस उपायहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्दैन? के लाग्छ यहाँलाई? एकदमै लाग्छ। कृषकहरूको पीडा देखेका बेला चाहिँ हामी आधा भएका हुन्छौँ, तर रातारात छुमन्तर केही हुनेवाला छैन र मनैदेखि यो गर्नुपर्छ भन्ने निकायमा बस्नेहरूले पनि सोचिदिनुपर्छ। हामीले मात्रै सोचेर हुन्न। हामी पैरवी गर्ने संस्था हो। हामी जिल्ला सहकारी सङ्घको भूमिका भनेको सबै खाले इस्युहरूमा पैरवी गर्ने हो सहकारीको क्षेत्रमा। अब यो जिल्ला सहकारी सङ्घले के पैरवी गर्दैछ र के रूपान्तरण हुँदैछ भन्ने सन्दर्भमा यहाँको कुराले अलिकता मलाई त्यता डोर्याउँछ जस्तो लागेको छ। मैले जानकारी गराउँ, अहिले झन्डै 3 वर्ष अगाडिदेखि 3 नम्बर प्रदेशमा एउटा सहकारी बजार विकास कार्यक्रम भनेर लागू भएको छ। 3 नम्बर प्रदेश पाइलोटिङ प्रोजेक्टको रूपमा यो सुरुवात भएको यो कार्यक्रम सहकारी बजार विकास कार्यक्रम। त्यो कार्यक्रम सङ्घीय सरकार र युएनडिपीको संयुक्त आयोजनामा अगाडि बढेको छ र उहाँहरूले जिल्ला सहकारी सङ्घलाई एउटा पार्टनरको रूपमा लिनुभएको छ। लकिली 13वटा जिल्ला भएको हाम्रो 3 नम्बर प्रदेशमा 6वटा जिल्ला मात्रै सेलेक्सन भएको थियो। त्यो 6वटा जिल्लामध्ये चितवन पनि सेलेक्सन भयो र हामीले पनि त्यो कार्यक्रमसँग टाइअप गरेर आफ्नो गतिविधिहरूलाई अगाडि बढाउन पायौँ। तर त्यसको लिमिटेसन के थियो भने 3वटा नगरपालिका मात्रै लिन्थ्यो एउटा जिल्लामा। त्यो 3वटा नगरपालिकामध्ये चितवन जिल्लामा 3वटा नगरपालिका सिएमडिपीले नै सेलेक्सन गरेको छ, नम्बर दिएर नम्बरका आधारमा सेलेक्सन गरेको छ। त्यो सेलेक्सन हुँदाखेरि राप्ती, रत्ननगर र कालिका चाहिँ छनौटमा परेका छन्। ती छनौटमा परेको नगरपालिकाभित्र त्यो नगरपालिकालाई अथोरिटी दिएको छ फेरि 4-4वटा सहकारी छनौट गर्नुहोस् तपाईँले भनेर त्यो कार्यक्रमले। अनि त्यो सहकारी पनि नम्बरका आधारमा छनौट भएको छ, इन्डिकेटरहरू दिएको छ। त्यो उनीहरूले सहकारीहरूले आवेदन गरेको कागजपत्रको आधारमा नम्बर हाल्दाखेरि नम्बर पाएको आधारमा चाहिँ छनौट भएका छन् 4वटा सहकारी। यसरी चितवन जिल्लामा 12वटा सहकारीसँग आबद्ध भएर हामीले यहाँको तरकारी र फलफुललाई बिचौलियाहरूको न्यूनीकरण गर्ने एउटा कोसेढुङ्गाको रूपमा हामीले काम गरौँ र यसबाट भोलि अन्त पनि यो कार्यक्रम रिप्लिकेट भएर अगाडि बढोस्। नगरपालिका महानगरपालिकाले यसको बजेट
छुट्याउने काम गरोस् र चितवन जिल्लाभरि नै यो खालको कार्यक्रमलाई अगाडि बढाउन सकियोस् भनेर हामीले यो गतिविधि चलाएका छौँ र यसको क्षेत्रीय स्तरको बजार फुलबारीमा बन्ने गरी प्लानिङ भएको छ। आउटलेट हाम्रो जिल्ला सहकारी सङ्घकै प्राङ्गणमा यही बाइपास रोडमा बन्ने गरी एउटा प्लानिङ भएको छ। यो काम तुरुन्तै अगाडि बढ्दै पनि छ। अनि रत्ननगर र राप्ती नगरपालिका अन्तर्गत चाहिँ नगरपालिका स्तरीय बजार पनि बन्दैछ र आउटलेट धेरै सहकारी संस्थाहरूमा, छनौट भएका सहकारी संस्थाहरूमा आउटलेट कलेक्सन सेन्टर बनेको छ। यसले कृषकहरूलाई अलिकता केही सहजता ल्याउँछ भन्ने एउटा अनुमान गर्न सकिने र हामीले त्यो प्रयत्न गरिरहेको विषय हो। यो भनेपछि यो कार्य सम्पन्न भइसकेपछि हिजोको जस्तो किसानले बाटोमा दुध पोख्ने अनि तरकारी किसानहरूले ताजा तरकारी र फलफुलको रूपमा चाहिँ यो हो। अब दुधको रूपमा पनि अलिकता मैले यहाँहरूलाई जानकारी गराउनै पर्छ। 3 नम्बर प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूले आफ्नो मन्त्रालयबाट छुट्याउन मिल्ने गरी झन्डै 25 करोडको लागतमा दुधको परिकार बन्ने कारखाना निर्माण हुँदैछ। त्यसको डिपिआर गरेर आइसकेर जग्गाको छनौट भएर कार्यक्रममा बजेटको व्यवस्था गरेर अब यो वर्षबाट काम सुरु हुने गरी त्यसको टेन्डर हुँदैछ। मलाई लाग्छ टेन्डरको प्रक्रियामा एकदमै नजिक छ र यो टेन्डर खुलिसकेपछि यसको काम अगाडि बढ्छ र 2 वर्षभित्र यो प्रोजेक्ट कम्प्लिट गर्ने र उत्पादन सुरु गर्ने भन्ने जुन यो अभियान छ प्रदेश सरकारको, यदि यो 2 वर्षभित्र चल्ने वातावरण बन्यो भने चितवन जिल्लामा दुधको समस्या पनि त्यति नहोला। तर त्यो एउटा कारखानाले 30,000 लिटरसम्म दुध गर्ने हो। यहाँ 1.5 लाखसम्म 2 लाखसम्म पनि दुध उत्पादन हुन सक्छ चितवनमा। त्यसो भएको हुनाले बाँकी दुधका लागि के गर्ने भन्दा पाउडर मिल्क प्लान्ट, चितवन मिल्क प्लान्ट छ पाउडर मिल्क, तर त्यो प्राइभेट भएको हुनाले ऐन मौकामा त्यसले काम दिँदैन। त्यसो भएको हुनाले प्रदेश सरकारको नेतृत्वमा अहिले नै हेटौँडामा पाउडर मिल्क प्लान्ट पनि बन्दैछ। यदि त्यो सहकारीको जिम्मामा चल्ने भयो भने अनि दुधका किसानहरूले पनि यो प्रदेशमा चाहिँ दुःख पाउने अवस्था। जस्तै अब यो पाउडर मिल्क प्लान्टदेखि लिएर विभिन्न फ्याक्ट्रीको कुराहरू गरिरहँदा हिजो जुन फ्याक्ट्रीहरू यहाँ स्थापना भएका थिए ती धेरै फ्याक्ट्रीहरू बन्द भएका छन्। जस्तै पाउडर दुधकै कुरामा यहाँ ठिमुरामा एउटा पाउडर दुध प्लान्ट थियो होइन, त्यो चाहिँ लगभग अहिले बन्द अवस्थामा छ। अब यसरी बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्दा राज्यको लागत पनि जोगिन्थ्यो होला, त्यहाँ लगानी गर्ने लगानीकर्ताहरूको पैसा पनि केही न केही हदसम्म चाहिँ ब्याक हुन्थ्यो होला। त्यतातिर सरकारले नसोचेर छुट्टै नयाँ गर्नुको पछाडि चाहिँ के छ, के कारण छ त्यस्तो? मैले बुझेको चितवनको सहकारीहरूले मिलेर चलाउँ भन्ने एउटा अभियानमा त्यो मिटिङमा म सहभागी छु। हजुर, जिल्ला सहकारी सङ्घको सदस्य भएको नाताले योभन्दा 8-10 वर्ष अगाडि। तर त्यो कुरा सम्भव भएन। जो प्रोपाइटर हो, प्रोपाइटरले त्यसको जुन मूल्याङ्कन गर्नुहुन्छ त्यो असाध्यै अस्वाभाविक खालको मूल्याङ्कन हुन्छ र त्यो खरिद गरेर चलाउन सकिँदैन र भोलि त्यसको बेनिफिट लगानीकर्तालाई बेनिफिट चाहिन्छ। बेनिफिट दिनका लागि चाहिँ कति वर्ष कुर्नुपर्ने हो, त्यो धैर्यता भएन भने सहकारी क्षेत्र फेरि अगाडि बढ्दैन। त्यसो भएको हुनाले एउटा त्यो समस्या हो। अहिले नै पनि प्रदेश सरकारले त्यसलाई चाहिँ लिएर चलाउने कि भन्ने प्रयत्न भएको थियो, सरकारको तहबाट पनि भएको थियो। त्यति बेला पनि मूल्यमा चाहिँ कुरा नमिलेको भन्ने मैले जानकारी पाएको छु। यी कुराहरू गरिरहँदा जस्तै मैले जानकारी पाएअनुसार सर चाहिँ साना किसान सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ, वीरेन्द्रनगरमा रहेको साना प्रारम्भिक संस्था मेरो त्यही हो। त्यो सहकारी संस्था नेपालको अग्रस्थानमा आउने सहकारी संस्था पनि हो। यसरी यहाँले जिल्लाको नेतृत्वलाई लिड गरिरहँदा, केन्द्रीय तहमा बसेर पनि काम गरिरहँदा र स्थानीय तहको सहकारीमा काम गरिरहँदा यहाँले स्थानीय तह, जिल्ला र केन्द्रमा भएको यो जुन सहकारी गतिविधिलाई ठ्याक्क जोडेर भन्नुपर्दा चाहिँ कसरी भन्न चाहनुहुन्छ? म एकदमै प्रारम्भिक संस्थाको पनि
एउटा सामान्य सदस्यको हैसियतले समितिमा बसेर काम गर्दै गर्दै अनि एउटा संस्थाको नेतृत्व गर्दै त्यो संस्थाबाट जिल्लाको प्रतिनिधित्व गर्दै मैले अहिले जिल्ला सहकारी सङ्घको नेतृत्व लिइरहेका बखत सदस्य संस्थाहरूले जिल्ला स्तरको सहकारी संस्थालाई सहकारी सङ्घलाई आफ्नो छाता सङ्गठनलाई आफ्नो माउ संस्थालाई अपनत्व ग्रहण गर्ने खालको गतिविधि जिल्लाले गर्न सकेन भने हाम्रो जिल्ला र तलको प्रारम्भिक संस्था जोडिँदैन। त्यो हिसाबले हामीले पेट्रोल पम्प एउटा व्यवसाय लगानी गरौँ व्यवसाय गरौँ भनेर जिल्लाभरि का साथीहरूलाई राखेर छलफल गरेर जुटाउँदाखेरि उत्साहित ढङ्गले लगानी गर्न तत्पर हुनुभयो जिल्लाभरिको सहकारी संस्थाहरू। हामीले उहाँहरूकै लगानीका आधारमा अहिले पेट्रोल पम्प चलाएका छौँ र त्यो असाध्यै राम्रोसँग अगाडि बढिरहेको छ। भनेपछि यहाँको आशय चाहिँ जिल्लाले स्थानीय तह अथवा तल्लो तहको सहकारी र केन्द्र तहको चाहिँ सङ्गठनबीच एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्यो भने तल्लो तहमा रहेका सहकारीहरू पनि बिस्तारै माथि उठ्छन् र माथि केन्द्रको नेतृत्व तहले पनि त्यो चिजहरूलाई सुन्ने वातावरण बन्छ। जस्तै यहाँले पेट्रोल पम्पको कुरा गर्नुभयो जिल्ला सहकारी सङ्घबाट सञ्चालन भएको, यसको अलावा जिल्ला सहकारी सङ्घले प्रत्यक्ष रूपमा लगानी गरेका क्षेत्रहरू के छन्? अरू जिल्ला सहकारी सङ्घले मैले भनिहालेँ ताजा तरकारी र फलफुलको क्षेत्रमा चाहिँ सहकारी बजार विकास कार्यक्रमसँग मिलेर हामीले एउटा काम गर्दैछौँ। त्यसले त्यो क्षेत्रका उत्पादकदेखि उत्पादकहरूलाई सङ्गठित गरेको प्रारम्भिक संस्थादेखि जिल्ला सहकारी सङ्घसम्मको एउटा सम्बन्धको चेन निर्माण गरेको छ। त्यसले कृषि क्षेत्रका सहकारीसँगको हाम्रो सम्बन्धलाई प्रगाढ बनाएको छ। अर्को क्षेत्रमा हामीले पेट्रोल पम्प जुन गरेका छौँ यसमा बचत तथा ऋणदेखि लिएर कृषिदेखि बहुउद्देश्यदेखि सबै जो संस्थाले जति स्तरमा लगानी गर्न सक्नुहुन्थ्यो त्यो स्तरमा लगानी गरेर जिल्ला सहकारी सङ्घको एउटा अभियानमा उहाँहरू जोडिनु भएको छ। र हामीले जिल्ला सहकारी सङ्घले एउटा शुद्ध तोरीको तेल पनि आफैले उद्योग सञ्चालन गरेर त्यो उद्योगबाट उत्पादित तोरीको तेल चाहिँ बिक्री वितरण गर्दै आएका छौँ र त्यो बिक्री वितरण गरेको तोरीको तेल चितवन जिल्लाभरिका उपभोक्ताहरू कहाँ पनि पुग्छ। त्यसैले त्यसबाट पनि एउटा हाम्रो सम्बन्ध विकास भएको छ। हामी मसलन्दका सामग्रीहरू पनि उत्पादन गरेर बिक्री गर्छौँ। त्यसो भएको हुनाले त्यसबाट पनि हामी जोडिएका छौँ। यति मात्रै होइन, हामी त अब संस्थागत ढङ्गले पनि जोडिने गरी सञ्जाल बनाएको छौँ र हामी त्यो सञ्जाल नगर स्तरमा पनि निर्माण गर्न चाहन्छौँ। हरेक नगर स्तरमा सहकारीको सञ्जाल निर्माण गरिसकेपछि त्यहाँबाट पनि हामी जोडिने कोसिस गर्छौँ। भनेपछि पक्कै पनि धेरै गतिविधिहरू जिल्ला सहकारी सङ्घ लगायतका सङ्घ संस्थाहरूले गरिरहेका छन्। अब जुन नेपाल सरकारले अहिले पछिल्लो समय यो चक्लाबन्दी कृषि प्रणाली, सामूहिक खेती भनेर यो जुन अलि लार्ज भोल्युममा ठुलो स्केलमा चाहिँ व्यावसायिक खेतीहरू अगाडि बढाउने, आधुनिकीकरण गरेर चाहिँ त्यो जुन पुरानो शैलीबाट चलेको कृषि प्रणालीलाई आधुनिकीकरण गरेर लाने जुन एउटा उद्देश्यसहित नेपाल सरकारले ठुलो धनराशि खर्च गरिरहेको छ, त्यो खालका गतिविधिहरू चितवनका विशेष गरी सहकारीले नेतृत्व गरेर त्यस्ता खालका सामूहिक खेती, चक्लाबन्दी खेतीहरू चाहिँ कतिको भएको छन्? कहाँ कस्तो भइरहेको छ? मैले सुनेको माडी क्षेत्रमा कान्तिपुर भन्ने ठाउँमा 100 बिघा प्लस जग्गामा सामूहिक खेती प्रणाली सुरुवात भएको छ। त्यहाँ सहकारीको नेतृत्वमा त्यो काम भएको छ। र यही हाम्रो शुक्रनगरमा पनि सामूहिक खेती प्रणाली, चक्लाबन्दी खेती प्रणाली सुरु भएको छ। त्यहाँको वडाध्यक्ष कान्छा मल्ल हुनुहुन्छ, उहाँले त्यसलाई व्यवस्थापन गरिरहनु भएको छ र अरू पनि साथीहरू त्यहाँसँग जोडिनु भएको छ। निशाजी पनि त्यहाँ जोडिनु भएको छ। उहाँहरूले त्यसलाई राम्रो गर्नका लागि
प्रयत्न गरिरहनु भएको छ र त्यसले राम्रो पनि गरेको छ। तर उत्पादन भएका चिजहरू बजारीकरण गर्न यो कोभिड-19ले समस्यामा पारेको हुनाले त्यहाँ पनि केही धक्का पुगेको छ। तथापि सरकारले निरन्तर त्यस्ता संस्थाहरूलाई अपग्रेड गर्नको लागि ब्याकअपको काम गर्नुपर्छ। पूर्व चितवनमा पनि केही त्यस्ता चक्लाबन्दीका कामहरू भएका छन्। अलि ठुलो प्लट भाडामा लिएर फलफुल लगाउने, अरू तरकारी उत्पादन गर्ने यस्ता कामहरू भएका छन् र पहाडी क्षेत्रमा पनि टनेलमा बेमौसमी तरकारीहरू उत्पादन गर्ने ट्रेन्ड बढ्दो छ। यी सबै गतिविधि गरिरहँदा अहिले सरकारले जे यसमा प्रयत्न गरेको छ, लगानी गरेको छ, बजेटको व्यवस्था गरेको छ, त्यो गरिरहँदा कुनै पनि सहकारी संस्था मार्फत गर्यो भने संस्थागत जवाफदेहिता हुन्छ। म संस्था मार्फत लगानी गर्न सरकारलाई आग्रह गर्छु। र अर्को कुरा, त्यो सहकारी संस्थाको व्यावसायिक योजना के छ? सरकारले आँटेको ताकेको कामलाई टुङ्गोमा पुर्याउने बिजनेस प्लान के छ? हचुवाको भरमा पैसा दिएर काम गर भन्यो भने त्यो भनेपछि यहाँको आशय चाहिँ अहिले नेपाल सरकारले ल्याएको यो आधुनिकीकरण, चक्लाबन्दी अथवा सामूहिक खेती चाहिँ सहकारीको संस्थागत रूपबाट भन्दा पनि व्यक्तिगत रूपबाटै अगाडि बढिरहेको छ। अलिकता व्यक्तिगत इन्ट्रेस्टका आधारमा यसो गर्दा राम्रो हुन्थ्यो कि भन्ने आधारमा अगाडि बढेको पक्कै छ। तर गभर्मेन्टले नै इन्स्टिट्युसनलाई दह्रो बनाएर जुन संस्थाले चलाउने हो त्यो संस्थाको सञ्चालन त्यस्तो गरिरहँदा फेरि वास्तविक किसानसँग फेरि त्यो पैसा नपुग्ला नि त। संस्थालाई दिने, फेरि हिजोको जस्तै संस्थाबाट नि पहुँचवाला मान्छेले मात्र लिने, वास्तविक किसानले त्यो अनुदान नपाउने भएर चाहिँ उसले डाइरेक्ट व्यक्तिलाई दिएको हो कि सरकारले? सर, म हजुरलाई एउटा कुरा स्मरण गराउँछु, तपाईँलाई जानकारी छैन भन्दिनँ, स्मरण गराउँछु। झापाको महारानी जोडा असाध्यै पपुलर भएको, सामूहिक खेती प्रणाली गरेको, चक्लाबन्दी गरेको एउटा नमुना हो त्यो, जहाँ राष्ट्रपतिले पनि हेलिकप्टरबाट घुम्नुभयो भनेर निकै चर्चा आएको थियो हैन। त्यो महारानी झोडा मैले 6 पटक मेरा किसानहरूलाई लिएर घुमाएको छु, स्वयं म आफू गएर घुमेको छु, मेरा सञ्चालकहरूलाई लिएर घुमाएको छु र त्यस ढङ्गले अगाडि बढ्नुपर्छ भनेर देखाउने गरेको छु। मैले जिल्ला सहकारी सङ्घमा पनि त्यो ठाउँ एकचोटि हेर्नुपर्छ भनिरहेको छु। त्यहाँनिर चक्लाबन्दी गर्ने कुरामा सरकारले त्यो संस्थागत इन्स्टिट्युसनल लगानी गर्यो भने आधारभूत कृषक कहाँ पुग्दैन भन्ने कुरै होइन। त्यो जग्गा त आधारभूत कृषकको हो नि। आधारभूत कृषकलाई कति मन धान दिने हो त्यो कबुल गरेर त्यो सहकारी संस्थाले जग्गा लिएको छ। त्यो आधारभूत वर्गको कृषकहरू श्रम गरेर खान चाहन्छ भने उसले त्यहाँ श्रम गर्ने पहिलो प्राथमिकता पाएको छ। उसले धानै लग्छु, म मेरै जग्गामा फलेको धान खान्छु भन्यो भने उसले दिएको जग्गाको कति मन धान आउने हो त्यो धान उसले घर लगाएर राख्न पाउँछ। उसँग जोडिएको छ सर, प्रविधि जोडिएको छ। प्रविधिले चक्लाबन्दीमा काम गर्छ, उत्पादन बढी हुन्छ र उसले हिजो कमाएको भन्दा धेरै धान पनि पाएको छ। त्यो जग्गाबाट अरू पनि बेनिफिट पाएको छ। भनेपछि यहाँको आशय सहकारी मार्फतबाट नै कृषिका गतिविधिहरू अगाडि गयो भने अहिले भएको भन्दा बेटर रिजल्ट दिन सकिन्छ। अगाडिबाटै जानु पर्यो र त्यो सहकारी संस्था चाहिँ त्यसको बिजनेस प्लान हुनु पर्यो, व्यावसायिक योजना हुनु पर्यो। हामी यसरी गर्न सक्छौँ भन्ने उसको योजना भयो भने सरकारले छोड्दा पनि म यसलाई यसरी मेरो आफ्नै इन्स्टिट्युटको ब्याकअप यो छ भनेर देखाउन सक्ने एउटा सक्षम संस्था मार्फत त्यो लगानी, त्यसो भयो भने सरकारी लगानी डुब्दैन भन्ने मेरो आशय हो। पक्कै पनि यहाँले भने जस्तै गरी देशका किसानहरूको चाहिँ हित होस् र राज्यले लगानी गरेको पैसा बालुवामा पानी भएर नजाओस्, त्यसले केही न केही प्रतिफल दिने गरी रिजल्ट आओस् भन्ने हामी पनि कामना गर्छौँ। अब यो कुराहरू गरिरहँदा जस्तै विभिन्न सङ्घ सङ्गठन, सहकारी अथवा समूहहरूमा यही अनुदानका कुराहरू गर्दाखेरि पनि राजनैतिक एउटा खालको प्रभाव नेपालका विभिन्न सेक्टरहरूमा परेको छ र सहकारी लगायतका अनुदानका सेक्टरहरूमा पनि परेको गुनासोहरू बेला बेलामा आउँछ, जसको पहुँच हुन्छ। जो राजनीतिक रूपमा झुकाव राख्ने व्यक्ति र सम्बन्धित अनुदान दिने अथवा सहयोग गर्ने व्यक्ति चाहिँ एउटै झुकाव भएका व्यक्ति अथवा एउटै खालको चाहिँ भयो भने
सहयोग पनि पाउने, अनुदान पनि पाउने, विभिन्न सङ्घ सङ्गठनमा नेतृत्व पनि पाउने, त्यो भएन भने चाहिँ अरू व्यक्तिहरू बाहिर बस्नुपर्ने, पाखा लाग्नुपर्ने भन्ने किसिमको जुन बेला बखतमा आउने खालका यस्ता समाचारहरू हामी पढ्छौँ, सुन्न आउँछ। यो विषय चाहिँ के हो? वास्तविकता यही हो अथवा फरक छ संस्थाहरूमा अथवा अनुदानको सवालमा? मलाई ठ्याक्कै त्यही हो भन्ने लाग्दैन, तर आंशिक रूपमा यो प्रवृत्तिगत रूपले पञ्चायत कालदेखि हुँदै आजसम्म आउँदाखेरि प्रवृत्तिगत रूपले केही अंशमा चाहिँ यो कुरा हुनसक्छ, केही अंशमा यो कुरा हुनसक्छ। यो प्रवृत्तिगत रूपले सरकारले चुनाव लड्नका लागि पैसा खर्च नगर्ने प्रविधिको विकास गरोस् न। चुनाव लड्नका लागि पैसा खर्च गर्न नपर्ने, हजुरहरूको जस्तै मिडियामा आएर भोट मागेर अनि त्यसपछि मतदाताहरूले आफ्नै टोलमा बाक्सामा चाहिँ मत खसालेर हिँड्न पाउने, त्यहाँ घन्टौँ बसेर लाम लागेर टाउको फुटाएर हैन त्रास तनावमा चुनावमा सहभागी हुनुपर्ने वातावरणको अन्त्य गरेर पैसा बाँडेर रातारात हैन अहिले जे खालको विकृति छ चुनावको त्यो कुराको अन्त्य सरकारले गर्न सकेका भोलिपल्ट अहिलेको व्यथिति हट्छ। राजनीतिलाई जागिरको रूपमा अहिले जसरी लिएर राजनीतिमा टाउको फुटाएर राजनीतिमा अगाडि जाने भन्ने प्रवृत्ति छ, यसलाई रोक्ने हो भने पनि यो व्यथिति हट्छ। पक्कै पनि। अब यहाँले आफैले उठान गर्नुभयो, मैले प्रश्न सोध्नेवाला नै थिएँ। जस्तै हरि पौडेल सर सहकारीसँग मात्र नभएर राजनीतिक रूपमा पनि लामो समयदेखि चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ वाच गरिरहनु भएको अथवा त्यो सेक्टरमा लागिरहनु भएको व्यक्तिको रूपमा पनि हामी चिन्छौँ। अहिलेको वर्तमान परिवेशको नेपालको राजनीतिलाई यहाँले कसरी हेरिरहनु भएको छ? एकदम समराइज छोटकरीमा भन्नुपर्दा अहिले जे अगाडि बढेको छ सहकारी क्षेत्रमा लागेर म सहकारीको एउटा प्रशिक्षकको भूमिका पनि लामो समय निर्वाह गरेको मान्छे हो। प्रशिक्षण दिइरहँदा हामीले राजनीतिक जुत्ता ढोकामा खोलेर सहकारीको कोठाभित्र छिर्नुपर्छ भनेर तालिम दिने गऱ्यौँ। आफूले भनिरहने, आफूले जीवनमा लागू नगर्ने भन्ने कुरा हुँदैन। म निश्चितै हो नेपालमा हरेक व्यक्ति एउटा राजनीतिमा छ, म पनि एउटा राजनीतिमा हुँला, तर सहकारीभित्र म राजनीतिक प्राणीको ढङ्गले नचिनिउँ भन्ने कुरामा चाहिँ मैले 100% कोसिस जारी राखेको हुन्छु। र सरले भने जस्तै अहिलेको गतिविधिमा, अहिलेको सरकारको गतिविधिमा यो खालको के छ त नि अवस्था भनेर सरले जुन राख्नुभयो, के मान्दिनँ भने विकास भएकै छैन भन्ने कुरा चाहिँ मान्दिनँ। विकास तीव्र गतिमा अगाडि बढेकै छ। यो तीव्र गतिमा अगाडि बढेको विकासलाई निरन्तरता दिन जरुरी छ। अझै यसलाई उचाइमा उठाएर लैजाने हो, अझै दौडको स्पिड पुगेको छैन भने बढाउने हो, तर यसलाई ब्रेक गर्न हुँदैन। र जनताले के बुझ्दैछन् आजभोलि भने यसलाई स्पिडमा दौडाउने र यसलाई अलिकता ब्रेक गर्नेहरूलाई मान्छेले छर्लङ्ग चिन्छन्। भनेपछि अहिले जुन नेपाल सरकारका गतिविधिहरू अगाडि बढिरहेका छन् त्यो सबै गतिविधिहरू ठिक छ, राम्रो छ, यसलाई निरन्तरता दिनुपर्छ। र जुन बेला बेलामा हामीले सुन्ने गरेका राजनीतिक अवरोधहरू, पार्टीगत रूपमा अथवा व्यक्तिगत रूपमा उब्जिएका चाहिँ विवादहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? बेला बेलामा त आउँछ नि त, बहसबाट निम्टारा गर्नुपर्छ। विवादहरू आउँछन्, ती विवादहरू चाहिँ बहसबाट निम्टारा गर्नुपर्छ र देश र जनतालाई शिरमा राखेर बहस सुरु गर्यो भने, अथवा संस्थामा काम गरिरहँदा सदस्यहरूलाई शिरमा राखेर, पक्कै पनि नेतृत्व गर्ने व्यक्तिले जनता अथवा सर्वसाधारणलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर काम गर्यो भने कहिले पनि समस्या आउँदैन। मैले धेरै यस्ता समस्याहरूलाई चाहिँ सबैलाई आफूलाई प्रायोरिटीमा राखेर कहिले पनि हेरिनँ। सधैँ संस्थागत हिसाबले सोच्दा संस्थालाई शिरमा राखेर हेरेँ। संस्थालाई शिरमा राखेर काम गर्ने क्रममा विकास हुँदो रहेछ भन्ने कुरा
जगजाहेर भएको छ। जसको परिणामस्वरूप चाहिँ आज धेरै सङ्घ संस्थाहरू यहाँको नेतृत्वमा एउटा छलाङ मारिरहेको हामीले देख्न सक्छौँ। पक्कै पनि हरि सर, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ। आजको भलाकुसारीमा हामीले यहाँलाई सोध्न छुटेका र यहाँले हाम्रा दर्शकवृन्दहरूलाई भन्न छुटेका केही कुराहरू छन् भने अन्त्यमा एकदम छोटकरीमा प्लिज राख्नुहोला आफ्नो धारणा। अहिले यो सहकारी अभियान नेपालमा तीव्र गतिले अगाडि बढेको छ। सहकारी संस्थाहरू दर्ता हुने क्रम पनि तीव्रता नै छ। अहिले नगरपालिका स्तरबाटै सहकारी दर्ता हुने भइसकेपछि यसको तीव्रतामा झन् वृद्धि भएको छ। तर सबै सहकारी संस्थाहरूले जित हासिल गर्न सकेका छैनन्। कति सहकारी संस्थाहरू फेरि गन्तव्यमा नपुग्दै हराएका पनि छन् र कति सहकारी संस्थाहरू बाटो बिराएर अल्मलिएका पनि छन्। कति सहकारी संस्थाहरू राम्रो ढङ्गले अगाडि बढेका पनि छन्। त्यसैले म ती गन्तव्य पहिल्याउन कोसिस गरिरहेका, जो हराइसके ती, जो लिक्विडेट भए लिक्विडेसनमा गइसके ती, खारेज भइसके, तर अब जो अझै प्रयत्न गरिरहनु भएको छ, माथि उठ्नको लागि प्रयत्न गरिरहनु भएको छ, उहाँहरूलाई हार्दिक आह्वान के गर्न चाहन्छु भने जिल्ला सहकारी सङ्घसँग जोडिनुस्। हामी तपाईहरूलाई के मद्दत गर्न सक्छौँ? तपाईहरूको संस्थागत वृद्धि विकास, सदस्यहरूको वृद्धि विकासका लागि हामीले एउटा पुलको काम गर्नेछौँ। तपाईहरूको व्यावसायिक योजना निर्माण गर्ने कुरामा होस्, तालिमको कुरामा होस्, संस्थागत विकासमा होस्, हामी गर्छौँ। तर हामीसँग नजोडिएर, झोलामै सहकारीलाई बोकेर कहिलेकाहीँ अलिक अँध्यारो कुनामा बसेर बेठिक गतिविधि गर्ने, संस्थागत हिनामिनाहरू गर्ने, सदस्यहरूबाट उठाएको सम्पत्तिको हिनामिना गर्ने, पुँजीको हिनामिना गर्ने, त्यस्ता सहकारी संस्थाहरूका लागि चाहिँ हामी निर्मम ढङ्गले अगाडि आउँछौँ। पक्कै पनि आफ्नो व्यस्त समयको बावजुद हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। यहाँको समय र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिपक सरलाई र यो अभियान टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु मलाई हेरिदिनु भएकोमा। हस्, धन्यवाद, नमस्कार। आज हामीले सहकारीसँग सम्बन्धित रहेर जिल्ला सहकारी सङ्घ चितवनका अध्यक्ष हरि पौडेलसँग भलाकुसारी गऱ्यौँ। आगामी साता पुनः एकजना विशेष व्यक्तित्वको साथमा अभियान विशेष कार्यक्रम लिएर आउने बाचासहित आजको कार्यक्रमबाट म दीपक गौतमसहित प्रविधिमा साथ दिने भाइ प्रकाश तमाङलाई मुरी धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।